Good morning everyone. So today we'll be starting with optical instruments. First optical instrument that we'll deal with is simple microscope. ठीक है सर? So simple microscope मा हामीले एउटा मात्रै convex lens use गर्छ. Okay? So यहाँनिर हाम्रो convex lens छ. ठीक है सर? This is the focus. यो हामीले सबैले सानोमा चलाएको हो. सानोमा तिमीहरूले सानो एउटा ग्लासको यस्तो खालको माइक्रोस्कोप चलाएको हुनुपर्ने जसले चाहिँ हामीले सनलाइटलाई हामीले त्यो माइक्रोस्कोपबाट पास गरेर पेपरहरू पनि जलाउने गर्थ्यो बुझ्यौ सो त्यो माइक्रोस्कोप सिम्पल माइक्रोस्कोप हो सबैले चलाएको हो सो यहाँनिर के हुन्छ भन्दाखेरि अब्जेक्ट इज प्लेस्ड बिट्विन फोकस एन्ड अप्टिकल सेन्टर ठीक छ अब यहाँ दुईटा केस हुन्छ कुनै पनि इमेज फर्मेसन हुँदै गर्दाखेरि अप्टिकल इन्स्ट्रुमेन्टमा दुईटा केस हुन्छ एउटा चाहिँ इमेज एट डी डी भनेको चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन अब लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द मिनिमम डिस्टेन्स ओके इट इज द मिनिमम डिस्टेन्स फर विच आवर आई क्यान सी एन अब्जेक्ट विदाउट एनी स्ट्रेन बुझ्यौ सो त्यो द्याट इज एक्चुअली 25 सेन्टिमिटर तिमीहरूले पहिला पनि पढेको हुनुपर्ने जस्तो कि फर इक्जाम्पल न्युज पेपरलाई एक्ज्याक्ट 25 सेन्टिमिटरमा राख्यो भने एउटा नर्मल आईको लागि ओके त्यो हाम्रो डिफेक्टिभ आई होइन त्यो मायोपिया हाइपरमेट्रोपिया भएको होइन तर नर्मल 6/6 जसको भिजन हुन्छ उनीहरूको लागि चाहिँ 25 सेन्टिमिटर इज द लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन त्योभन्दा अलिक अगाडि ल्यायो भने पनि दे विल नट सी इट क्लियरली त्योभन्दा अलिक पछाडि लग्यो भने दे विल नट सी इट क्लियरली बुझ्यौ त क्लियर भिजन चाहिँ कति बेला देख्छ भन्दाखेरि चाहिँ एट अ डिस्टेन्स अफ 25 सेन्टिमिटर अन्त त्यति बेला उनीहरूको आँखा दुख्दैन पनि कुरा बुझ्यो भनेको सो लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भनेको चाहिँ इट इज द मिनिमम डिस्टेन्स ओके वेयर एन अब्जेक्ट क्यान बी सिन बाई आवर आई विदाउट एनी स्ट्रेन हाम्रो आँखामा कुनै प्रकारको स्ट्रेन पर्दैन दबाव पर्दैन बुझ्यौ सो द्याट इज द लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन ओके अर्को चाहिँ तिमीहरूको छ इमेज एट इन्फिनिटी भनेको एकदमै अननोन डिस्टेन्स एकदमै टाढो फर्म हुन्छ सो दुईटा केस हुन्छ सो पहिला हामी केस 1 गर्दैछ ठिकै छ सो फिगर चाहिँ कस्तो हुन्छ भन्देखिलाई यहाँ हामी सबैले जानेको फिगर नै हो यो प्यारल रे आउँछ एउटा आफ्टर रिफ्र्याक्सन कहाँबाट पास हुन्छ इट विल पास थ्रु फोकस ठिकै छ ओके अर्को चाहिँ वी विल टेक इट फ्रम द अप्टिकल सेन्टरबाट पास भएको रे अन्डरगोज नो रिफ्र्याक्सन नो बेन्डिङ सिधै जान्छ ठिकै छ सो दिज आर द टु रेज इफ यु सी उनीहरू कहीँ पनि मिट गरेको छैन सो हामी के गर्छ उनीहरूलाई भर्चुअली एक्सटेन्ड गर्छ सो यो रेलाई तिमीहरू भर्चुअली एक्सटेन्ड गर ओके डायग्राम यु निड अ लट अफ प्र्याक्टिस ठिकै छ सो डायग्राम बनाउनु तिमीहरू प्र्याक्टिस पुरा मजाले गर्नु ओके यो रेलाई एक्सटेन्ड गर सिमिलरली यो रेलाई पनि एक्सटेन्ड गरिदेऊ सो आइ एम नट युजिङ एनी स्केल्स सो अलिकति प्रब्लम हुन्छ मलाई केही छैन लो समवेयर यहाँनिर मिट गर्यो ठिकै छ ओके सो यहाँनिर एउटा रे यता मिट गर्दैछ अर्को रे चाहिँ यहाँ छ ठिकै छ सो दे विल मिट समवेयर आउट हियर ओके सो दिस इज द अब्जेक्ट AB and this is the virtual image because this is not actual intersection so this is the virtual image A dash B dash and this is the object AB ठिकै छ ओके अब म्याग्निफिकेसनको फर्मुला अझ एउटा कुरा यो इमेज अहिले कहाँ फर्म भएको हुनुपर्छ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भनेपछि कति डिस्टेन्समा डी डिस्टेन्समा फर्म भएको हुनुपर्छ ठिकै छ सो इमेज कति डिस्टेन्समा फर्म भएको छ डी डिस्टेन्समा अब म्याग्निफिकेसनको फर्मुला चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ ध्यान दियो ल म्याग्निफिकेसन इज द रेसियो इट इज द रेसियो अफ एङ्गल सबटेन्डेड by image at eye divided by angle subtended by object at eye okay at eye when it is placed at D
अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ यहाँ हेर ल, म्याग्निफाइङ पावर या त म्याग्निफिकेसन चाहिँ के अरे भन्दाखेरि चाहिँ एंगल सब्टेन्डेड बाई इमेज एट आई। अब हाम्रो आई चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ वी हेभ टु किप इट भेरी क्लोज टु द लेन्स, बुझ्यौ। सो हाम्रो आँखा चाहिँ समवेयर यहाँ हुन्छ, जति छेउमा राख्छौ त्यति म्याग्निफाइङ हुन्छ, बुझ्यौ, म्याग्निफिकेसन हुन्छ। सो हामीले माइक्रोस्कोप हेर्दै गर्दा कसरी हेर्छ, त्यो सिम्पल माइक्रोस्कोप यहाँ राखेर त हेर्दैन नि होइन, के गर्छ हामीले आँखाको छेउमा लान्छ नि होइन माइक्रोस्कोपलाई हेर्दै गर्दा। सो हाम्रो आँखा चाहिँ लेन्सको एकदमै के हुनुपर्छ, छेउमा हुनुपर्छ, ठिकै छ। सो आईमा बनाएको एंगल भनेको चाहिँ अप्टिकल सेन्टरमा बनाएको एंगलै हो। जुन एंगल अप्टिकल सेन्टरमा बनाउँछ त्यही एंगल आईमा पनि बनाउँछ, बिकज दे आर भेरी क्लोज टु इच अदर, ठिकै छ। सो एंगल सब्टेन्डेड बाई इमेज एट आई अरे, ओके। सो इमेज यो देखिरहेको छु, ओके। सो इमेजले कति एंगल सब्टेन्ड गर्दैछ एट आई भन्दाखेरि चाहिँ जति अप्टिकल सेन्टरमा सब्टेन्ड गर्छ त्यति नै आईमा पनि सब्टेन्ड गर्छ, ठिकै छ। सो विल टेक द्याट एंगल एज बीटा। सो बीटा चाहिँ के हो भन्दाखेरि चाहिँ बीटा इज द एंगल सब्टेन्डेड बाई द इमेज एट अप्टिकल सेन्टर और एट आई, ठिकै छ, ओके। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा तिमीहरू के नोटिस गर्छौ भन्दाखेरि चाहिँ यसो फिगरलाई हेऱ्यो भने, ध्यान देऊ, फिगरलाई हेऱ्यो भने इमेजले जति एंगल बनाउँदैछ अब्जेक्टले पनि त्यही एंगल बनाउँदैछ, अब्जेक्टले पनि बिटै बनाउँदैछ, इमेजले पनि के बनाउँदैछ, बिटै बनाउँदैछ। समथिङ इज रङ, किन भन त। अब एउटा लम्बु मान्छेले केही कुरालाई हेर्दैछ अन्त एउटा पुड्के मान्छेले केही कुरालाई हेर्दैछ भनेपछि त एंगलमा डिफरेन्स हुनु पर्यो नि त, हैन। तर यहाँ चाहिँ किन भएको छैन डिफरेन्स भन त, बिकज यु हेभ नट कन्सिडर देम एट द सेम पोइन्ट। सो कुनै पनि एंगललाई रिलेट गर्नु छ भने नि तिमीले के गर्नुपर्छ भन त, यु हेभ टु ब्रिङ द टु अब्जेक्ट्स जसलाई तिमी रिलेट गर्दैछौ एट द सेम पोइन्ट, तब मात्रै के गर्न सक्छ हामीले एउटा फरकलाई ल्याउन सक्छ। अब यहाँनिर किन दे आर मेकिङ द सेम एंगल भन्दाखेरि चाहिँ दे आर एट डिफरेन्ट पोजिसन नि त, त्यही भएर चाहिँ दे मेक द सेम एंगल, हैन। सो यसरी हामीले रिलेट गरेर भएन, बुझ्यो कुरा, ठिकै छ। एउटा लम्बु मान्छे यहाँ छ, एउटा पुड्को मान्छे त्यहाँ छ अरे अगाडि, हैन। सो कुनै पनि कुरालाई हेर्दै गर्दा दुईजनाको एंगल के हुन्छ, सेम हुन्छ। तर त्यो त राम्रो कम्पेरिजन भएन नि, मैले के गर्नु पर्यो, त्यो पुड्केलाई अगाडि बोलाउनु पर्यो, यता ल्याउनु पर्यो, अन्त मैले भन्नु पर्यो यता बस, यता बसेर हेर्दाखेरि चाहिँ मेरो एंगल अनि उसको एंगल के हुन्छ, डिफरेन्ट हुन्छ, एन्ड द्याट इज द पर्फेक्ट कम्पेरिजन, कुरा बुझ्यो। सो वेनेभर यु कम्पेयर टु अब्जेक्ट्स, द एंगल मेड बाई टु अब्जेक्ट्स, यु हेभ टु ब्रिङ देम एट द सेम पोइन्ट, कुरा बुझ्यो। तर यहाँनिर तिमीले हेऱ्यो भने यो यहाँ छ, यो अब्जेक्ट यहाँ छ, यो इमेज यहाँ छ, सो दिस इज नट द पर्फेक्ट कम्पेरिजन, त्यही भएर बोथ इट सिम्स एज इफ बोथ क्रिएट द सेम एंगल, कुरा बुझ्यो। सो हामीले के गर्नुपर्छ भन्दाखेरि एंगल सब्टेन्डेड बाई इमेज एट आई त ठिकै छ, बीटा हो, हैन। अब्जेक्टको चाहिँ कुन चाहिँ एंगल लिन्छ यहाँ, एंगल सब्टेन्डेड बाई अब्जेक्ट एट आई, ठिकै छ, अब्जेक्टले बनाएको एंगल। तर कहाँनिर, वेन इट इज प्लेस्ड एट डी भनेपछि हामीले अब्जेक्टलाई पनि साँच्चीकै सारेको होइन है, तर क्यालकुलेसन गर्दाखेरि कम्पेयर गर्दाखेरि हामीले अब्जेक्टलाई पनि कहाँ लानु पर्यो, डीमा लानु पर्यो, लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट रिजनमा लानु पर्यो। किन, तब चाहिँ के हुन्छ, जहाँ इमेज छ अब्जेक्ट पनि त्यहीँ छ, अब चाहिँ बराबरको कम्पेरिजन हुन्छ, कुरा बुझ्यो भनेको, ठिकै छ। सो यो कतिवटा बुक्समा अर्कै एउटा डायग्राम पनि बनाइदिन्छ, यहीँ बनाउँदा पनि केही हुँदैन, यहीँ पनि बनाउन सक्छौ तिमीले यही फिगरमै। सो अहिलेको लागि म यही फिगरमा बनाउँदैछु, ठिकै छ, ओके। इफ यु वान्ट यु क्यान ड्र एनदर फिगर एज वेल। अर्को फिगर बनायो भने चाहिँ यस्तो हुन्छ, यहाँ अर्को फिगर तिमीले बनायो भने चाहिँ यस्तो हुन्छ, डरलाग्दो केही पनि छैन। लेन्स भइहाल्यो, अनि अब्जेक्टलाई कहाँ राख्नु पर्यो, लिस्ट डिस्टेन्समा, हैन। भनेपछि जुन चाहिँ तिम्रो अब्जेक्ट छ, अरू केही बनाउनु पर्दैन, अब्जेक्ट जुन चाहिँ छ त्यसलाई कहाँ राखिदिन्छौ, लिस्ट डिस्टेन्समा राखिदिन्छौ, भइहाल्यो, यति नै हो। सो इफ यु ड्र सेपरेट फिगर यति नै बनाउँदा भइहाल्छ। अन्त द एंगल मेड बाई अब्जेक्ट विल नाउ बी कल्ड एज अल्फा, कुरा बुझ्यो, ठिकै छ। सो अघिको हामीले एंगललाई लिएन, बिकज दे आर एट टु डिफरेन्ट पोइन्ट, त्यही भएर चाहिँ मैले के गरेँ, अब्जेक्टलाई हामीले क्यालकुलेसन गर्नुको लागि भर्चुअली हामीले के गर्दैछ, यसलाई यहाँ ल्याउँदैछ, साँच्चीकै तानेर ल्याउँदैन है ल। सो यहाँनिर ल्याउँदैछ, यहाँ ल्याउँदैछ के भयो, अब्जेक्ट पनि कहाँ छ, अब लिस्ट डिस्टेन्समा छ,
इमेज पनि कहाँ छ लिस्ट डिस्टेन्समा छ अब चाहिँ प्रपर कम्पेरिजन हुन्छ ठिकै छ सो अब्जेक्ट पनि कहाँ आयो तिमीहरूको लेट्स से एबी लु मैले एउटा सेपरेट डायग्राम बनाइहालेँ सो म यहीँबाट थाल्छु ल सो अब्जेक्ट कहाँ छ एबी जुन चाहिँ अब्जेक्ट छ त्यो कहाँ छ लिस्ट डिस्टेन्समा छ इमेज कहाँ छ लिस्ट डिस्टेन्समै छ सो नाउ वी क्यान कम्पेयर थिङ्स ओके सो यहाँ सो वाट इज द एंगल मेड बाय इमेज बीटा हामीले बीटा लिएको छ बीटा लिएको छ what is the angle made by object when it is placed at least distance alpha alpha ठीक है सर अब if alpha and beta are small angles we can always write beta as tan beta यो मैले पहिल्यै अगाडिको लेक्चर्समा भनेको छु and alpha as tan alpha ठीक है सर सो म्याग्निफाइङ पावरको एउटा फर्मुला आयो tan beta by tan alpha ओके सो यही फर्मुला नै हामी अरू अप्टिकल इन्स्ट्रुमेन्ट्सको लागि पनि चलाउँछ जस्तो कि टेलिस्कोप माइक्रोस्कोप कम्पाउन्ड माइक्रोस्कोपमा पनि हामी यही फर्मुला नै चलाउँछ ठिकै छ सो m इज इक्वल टु कति आयो tan बीटा बाई tan अल्फा ओके अब यसलाई लिएर हामी अगाडि बढ्छ ध्यान देऊ tan बीटा चाहिँ मजाले हेर ल यहाँ अलिकति तिमीहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ यसलाई tan बीटा चाहिँ के हो tan बीटाको फर्मुला परपेन्डिकुलर बाई बेस हो नि त हैन tan बीटा चाहिँ के हो खासमा चाहिँ भनेपछि परपेन्डिकुलर दिस इज द परपेन्डिकुलर बाई बेस परपेन्डिकुलर बाई बेस हैन तर वी क्यान अल्सो टेक tan बीटा एज AB बाई OA इन दिस स्मल ट्रायंगल कुरा बुझ्यो भनेको ठिकै छ अब तिमीले भन्छौ सर यहाँ त अब्जेक्ट छैन त अन्त यो अब्जेक्ट त तपाईले यता सारे हैन अन्त त्यो त भर्चुअली पो सारेको त त्यो जस्ट कम्पेरिजन गर्नुको लागि म्याथमेटिक्स अलिक सजिलो होस् अन्त एउटा प्रपर कम्पेरिजन आओस् भनेर बुझ्यौ भनेपछि रियालिटीमा त यो यही छ नि मैले अघिदेखि भन्दैछु सो यहाँ आएर tan बीटा चाहिँ ठुलो ट्रायंगलबाट लिँदा पनि हुन्छ सानो ट्रायंगलबाट लिँदा पनि हुन्छ सिम्पल माइक्रोस्कोपमा चाहिँ म सानो ट्रायंगलबाट लिन्छु फेरि अहिले एकछिनमा तिमीहरू हेर्छौ कम्पाउन्ड गर्दा चाहिँ ठुलो ट्रायंगलबाट लिनुपर्छ बुझ्यौ सो सिम्पल माइक्रोस्कोपमा चाहिँ म tan बीटा कहाँबाट लिन्छु सानो ट्रायंगलबाट लिन्छु सो tan बीटा के हुन्छ परपेन्डिकुलर AB बाई बेस OA ठिकै छ सो tan बीटा मैले लिए सानो ट्रायंगलबाट AB बाई OA ठिकै छ डिवाइडेड बाई tan अल्फा यहाँ छ हाम्रो tan अल्फा के छ AB परपेन्डिकुलर AB बाई बेस यहाँ OA भनौँ या त अब यहाँ एकछिन ध्यान देऊ एकछिन यहाँ मजाले हेर यो पोजिसनलाई हामीले सिफ्ट गर्यो हैन यता सिफ्ट गर्यो हैन सो सिफ्ट गरेपछि अलिक चेन्जेस देखाउनुको लागि लेट्स टेक दिस एज A डबल ड्याश B डबल ड्याश ठिकै छ किन A डबल ड्याश B डबल ड्याश लेखौ सो दैट अलिकति थाहा होस् कि यो अब्जेक्ट जुन चाहिँ थियो त्यसलाई यता सार्दाखेरि चाहिँ हामीले यसको अलिकति नाम चाहिँ चेन्ज गरिदिएको ठिकै छ सो tan अल्फा के हुन्छ A डबल ड्याश B डबल ड्याश सो A डबल ड्याश B डबल ड्याश डिवाइडेड बाई OA डबल ड्याश ठिकै छ ओके अब डिभिजनलाई केमा कन्भर्ट गर्नु पर्यो मल्टिप्लिकेसनमा सो दिस बिकम्स AB डिवाइडेड बाई OA मल्टिप्लाइड टु OA डबल ड्याश डिवाइडेड बाई A डबल ड्याश B डबल ड्याश ठिकै छ अब हेर मजाले जुन चाहिँ A डबल ड्याश B डबल ड्याश छ त्यसको हाइट अनि AB को हाइट दुईटाको हाइट के हुन्छ सेम हुन्छ बिकज इज द सेम अब्जेक्ट जसलाई हामीले तानेर ल्याएको थियौँ हैन भनेपछि AB अनि A डबल ड्याश B डबल ड्याश को हाइट चाहिँ के हुन्छ सेम हुन्छ भनेपछि यसको 6 छ भने यो पनि कति हुन्छ 6 सो दे गेट क्यान्सल्ड ठिकै छ ओके अब OA डबल ड्याश भनेको के हो हेर त OA डबल ड्याश भनेको के हो D हो नि त हैन D डिवाइडेड बाई OA भनेको यो डिस्टेन्स हो दैट इज द एक्चुअल अब्जेक्ट डिस्टेन्सलाई केले डिनोट गर्छ U ले भनेपछि OA डबल ड्याश भनेको D हो OA डबल ड्याश भनेको D हो OA भनेको चाहिँ के हो U अब्जेक्ट डिस्टेन्स एक्चुअल अब्जेक्ट डिस्टेन्स U ठिकै छ यसरी राख्दा पनि भयो अगर तिमीहरू भन्छौ सर साइन कन्भेन्सन चलाएन त तपाईले साइन कन्भेन्सन किन नचलाको साइन कन्भेन्सन चलाउने हो भने अप्टिकल सेन्टर विल टेकन एज ओरिजिनको लेफ्टपट्टि चाहिँ नेगेटिभ लाग्छ D को नेगेटिभ लाग्छ अप्टिकल सेन्टर इज टेकन एज ओरिजिन U पनि लेफ्टपट्टि छ नेगेटिभ लाग्छ सो माइनस माइनस क्यान्सल भएर फेरि D बाई U नै आउँछ सो साइन कन्भेन्सन चलाए पनि D बाई U नै आउँछ चलाएन भने पनि D बाई U नै आउँछ ठिकै छ
अब m इज इक्वल टु कति आयो d by u ठिकै छ नाउ अब मेन पार्ट जुन चाहिँ त्यो पार्ट सक्यो यहाँनिर अब सिम्पल पार्ट छ त्यो चाहिँ के हो भन्दाखेरि युजिङ द लेन्स फर्मुला सो फ्रम लेन्स फर्मुला today we'll be trying to complete compound microscope as well ठीक है sir telescope will do in the other lecture so lens formula के छ 1 by v minus 1 by u equals to 1 by f ठीक है sir so v भनेको इमेज डिस्टेन्स हो मेरो इमेज कहाँ बनेको छ नानी हो d मा लिस्ट डिस्टेन्समा बनेको छ हैन कुन चाहिँ केस हो यो इमेज फ्रम दैट लिस्ट डिस्टेन्स भनेपछि v को जग्गामा कति लाग्छ -d विथ कन्भेन्सन u अब्जेक्ट डिस्टेन्स कति हुन्छ विथ कन्भेन्सन मैले लियो भने -u हुन्छ हैन -u विथ कन्भेन्सन अब लगाइदिउँ यहाँ भ्यालुजहरु के हुन्छ यो 1 by v को जग्गामा कति लाग्छ -d u को जग्गामा माइनस अफ माइनस बिकम्स प्लस 1 by u equals to 1 by f ठीक है सर ओके अब मल्टिप्लाई दिस एन्टायर इक्वेसन बाई d तिमीले भन्छौ सर किन d ले किन मल्टिप्लाई गर्यो बिकज हाम्रो म्याग्निफिकेसन के छ d by u छ नि हैन सो हामीले यो जुन चाहिँ गर्दै छ नि यो चाहिँ हामीले म्याग्निफाइङ पावरको फर्मुला नै निकाल्नु खोज्दै छ खासमा चाहिँ त्यही भएर यहाँ d by u छ त्यही भएर मैले यहाँ d by u बनाउनुको लागि यहाँ के छ 1 by u छ सो हाउ टु मेक इट d by u मल्टिप्लाइङ बाई d ठीक है सर अब एउटालाई मात्रै मल्टिप्लाई गर्न सक्दिन सो म इन जनरल सबैलाई मल्टिप्लाई गर्दिएको ठीक है सर सो यहाँ ध्यान देऊ कति आउँछ यसको लागि d र d क्यान्सल हुन्छ d र d क्यान्सल भएर कति आउँछ -1 आउने रहेछ -1 प्लस d1 जा d by u हुने रहेछ फेरि d1 जा d by f ठीक है सर मलाई के चाहिन्छ d by u चाहिन्छ बिकज म्याग्निफाइङ पावर भनेको d by u हो सो d by u कति हुन्छ -1 उता जान्छ प्लस हुन्छ सो 1 प्लस d by f ठीक है सर अन्त d by u भनेको के हो मेरो म्याग्निफाइङ पावर सो m इज इक्वल टु 1 प्लस d by f विच इज भेरी भेरी इम्पोर्टेन्ट फर्मुला विच इज द म्याग्निफाइङ पावर अफ सिम्पल माइक्रोस्कोप कुन चाहिँ केसमा लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट vision ठीक है सर द नेक्स्ट केस फर सिम्पल माइक्रोस्कोप इज इमेज फर्म्ड एट इन्फिनिटी ओके आईएससी स्टुडेन्ट्सहरुले यसको डायग्राम पनि सिक्नु पर्दैन डेरिभेसन पनि सिक्नु पर्दैन डाइरेक्ट फर्मुला मात्रै सिक्नु पर्छ सीबीएसई मा चाहिँ यसको पोर्सन छ ठीक है सर सो आईएससी स्टुडेन्टले चाहिँ डाइरेक्ट फर्मुला मात्रै सिक्छ सजिलो छ 2-3 स्टेप्स छ हेरिराख सो दैट तिमीलाई अलिकति आइडिया चाहिँ होस् ओके अनि इमेज एट इन्फिनिटीलाई हामीले के पनि भन्छ नर्मल एडजस्टमेन्ट पनि भन्छ याद राख्नु यो चाहिँ नबिर्सिनु है फेरि दुईजना आईएससी सीबीएसई ले ओके सो ध्यान दिनु हेर्नु सजिलो छ ओके इमेज इन्फिनिटीमा बनिनु छ इमेज इन्फिनिटीमा बनिनु छ भने अब्जेक्ट चाहिँ कहाँ राख्नु पर्यो हामीले फोकसमा ठीक है सर यो तिमीको बेसिक क्लास 10 को नलेज हो सो अब्जेक्ट फोकसमा राख्यो भने इमेज चाहिँ हाम्रो कहाँनिर बनिन्छ भन्देखिलाई चाहिँ फर्स्ट रे अघिको जस्तो म यहाँबाट लिन्छु सेकेन्ड रे म यहाँबाट लिन्छु अनि काहीँ मिट गरेन भर्चुअली मैले एलोंगेट गर्छु स्टिल काहीँ मिट गर्दैन बुझ्यौ सो काहीँ पनि मिट गरेन भने इमेज कहाँ बन्यो एट इन्फिनिटी सो इमेज कहाँ बनिन्छ इन्फिनिटीमा बनिन्छ ठीक है सर सजिलो छ अब अघि हामीले हेरिहाल्यो म्याग्निफाइङ पावरको फर्मुला के थियो tan बीटा बाई tan अल्फा tan बीटा के थियो एंगल फर्म्ड बाई इमेज हैन अब इमेज जहाँ बन्ने पनि इन्फिनिटी भनेको के हो इन्फिनिटी भनेको वी डोन्ट नो एक्ज्याक्टली कहाँ बनिन्छ तर काहीँ न काहीँ मिट चाहिँ गर्नु सक्छ भनेको नि हैन इन्फाइनाइट डिस्टेन्समा ठीक है सर जस्तो कि अब फेरि तिम्रो भन्छौ अन्त प्यारलल लाइन्स कसरी मिट गर्छ सर अब यहाँ हेर त जस्तो कि रेलवे लाइन्सलाई पनि हामीले के भन्छ प्यारलल लाइन्स भन्छ नि हैन त तिनीहरु पनि प्यारलल हुन्छ तर काहीँ न काहीँ एउटा जंक्सन हुन्छ नि तिनीहरुको पनि समवेयर राइट सो सिमिलरली यिनीहरु पनि काहीँ न काहीँ गएर मिट चाहिँ गर्छ वी डोन्ट नो तर कहाँ गर्छ ठीक है सर सो यहाँ हेर जहाँ मिट गरे पनि इमेजले एउटा एंगल बनाउँछ नि त हैन अन्त अघि हामीले के हेर्यो अघिको केसको हामीले के हेर्यो फिगरमा इमेज जहाँ बन्ने पनि इमेजले जति एंगल बनाउँछ त्यो चाहिँ कति हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ हामीले यहाँनेरि बीटा लेखेको थियो हैन अघि सो यो चाहिँ अघिको फिगरको अलिकति हेल्प लिँदैछु म ठीक है सर सो यो चाहिँ के हो एंगल फर्म्ड बाई इमेज बीटा इज द एंगल फर्म्ड बाई इमेज वी डोन्ट नो कहाँ बनिँदैछ ओके बट
जहाँनिर बनिन्छ त्यहाँनिर केही न केही एंगल चाहिँ डेफिनेटली बनाउँछ त्यसले, त्यसलाई नै मैले के लेखेको बीटा, अघिको इमेजबाट मैले अलिकति हेल्प लिएँ, ठिकै छ यहाँनिर। ओके, सो अघिको रे डायग्रामबाट, नट इमेजबाट, सरी। सो यो हाम्रो बीटा बन्यो। ओके, एन्ड दिस इज द अब्जेक्ट एबी, ठिकै छ। एन्ड वाट इज दिस डिस्टेन्स? फोकल लेन्थ हैन, एफ हैन। सो tan बीटाको जग्गामा डाइरेक्टली के लेख्न सक्छ हामीले? एबी परपेन्डिकुलर एबी बाई बेस कति छ? एफ छ। एफ नलेखेर ओए लेखिराख पहिला, ओए। सो के भयो यो? परपेन्डिकुलर बाई बेस, ठिकै छ, एबी बाई ओए डिवाइडेड बाई tan अल्फा। अल्फा चाहिँ के थियो? एंगल फर्म बाई अब्जेक्ट। कहाँनिर राख्दाखेरि अघिको फर्स्ट केसमा फर्मुलामा के थियो? एंगल फर्म बाई अब्जेक्ट व्हेन इट इज प्लेस्ड एट लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट विजन, हैन? सेम त्यही बस्छ। सो अघिकै बस्छ, सेम फर्मुला सेम छ। तिमीले हेर्यो भने फर्मुलाजहरु सबै सेम छ, खाली यहाँनिर इमेज चाहिँ इन्फिनिटीमा बनेको मात्रै हो, बुझ्यौ? सो अघिकै जस्तो मैले डायग्राम बनाइहालेँ। दिस वाज, मैले अलिकति नाम अर्कै देख्थेँ हैन, यतापट्टि लिस्ट डिस्टेन्समा हामीले जस्तै त्यसलाई भर्चुअली लग्यो, वी हैव टेकन दैट एज गिवन अ डिफरेंट नेम, लेट्स से ए डबल डैश बी डबल डैश, त्यही नाम दिएको थियो अघि पनि मैले। ओके, अनि यहाँनिर मेरो के छ? अप्टिकल सेन्टर छ, अनि दिस एंगल वाज अल्फा, यहाँदेखि यहाँसम्म डिस्टेन्स के थियो? डी। ओके, सो हेऱ्यो भने अघिको केस जस्तो त्यो सेम यो केसमा सबै कुरा सेम छ, खाली फिगर चेन्ज भएको छ। अब्जेक्ट इज प्लेस्ड एट फोकस, अन्त इमेज इन्फिनिटीमा बन्यो। अरु सबै डिट्टो सेम छ, नो चेन्ज, ठिकै छ। सो tan अल्फा के हुन्छ? परपेन्डिकुलर ए डबल डैश बी डबल डैश, ए डबल डैश बी डबल डैश डिवाइडेड बाई बेस ओ ए डबल डैश, ओ ए डबल डैश। सकिहाल्यो। अब मल्टिप्लाईमा चेन्ज गरिदेऊ। सो आइएससीकोले फर्मुला चाहिँ सिक्नुपर्छ है फेरि, ल डेरिभेसन परेन। अब एबी, एबी पनि अब्जेक्टै हो, ए डबल डैश बी डैश पनि अब्जेक्टै हो, बोथ आर अब्जेक्ट, सो दे गेट क्यान्सल्ड, इक्वल लेन्थ हुन्छ। ओए डबल डैश, ओए डबल डैश के हो? ओए डबल डैश के हो? डी, डी कन्भेन्सन लगायो भने माइनस लेखलु, केही छैन। अन्त ओए डबल डैश माइनस डी भयो। ओए, ओए के हो? फोकल लेन्थ, यो पनि कन्भेन्सन लगायो भने टुवर्ड्स लेफ्ट अफ द ओरिजिन, सो माइनस एफ, माइनस माइनस गेट्स क्यान्सल, कति आयो? डी बाई एफ, सक्यो, यति नै हो। सो व्हेन द अब्जेक्ट इज एट व्हेन द इमेज इज एट इन्फिनिटी, मैग्निफिकेशन अफ सिंपल माइक्रोस्कोप कति हुन्छ? डी बाई एफ। इफ इट इज एट लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट विजन, त्यति बेला कति हुन्छ? 1 प्लस डी बाई एफ। सो दिस कम्प्लिट्स योर सिंपल माइक्रोस्कोप। नाउ विल मूव on to compound microscope. Compound microscope. So compound microscope ma we'll be using two lenses. Okay, one of the lens is called as objective, which is near the object. The other one is eyepiece. अन्त जुन चाहिँ नाम छ eyepiece, that means it is very close to eye. ठिकै छ? So दुईटा लेन्स हामी युज गर्छ। As you can see, eyepiece has a very huge aperture compared to objective. So eyepiece को focal length पनि एकदमै बेसी हुन्छ, as you can see focal length, and objective को focal length के हुन्छ? सानो हुन्छ, ठिकै छ? Okay, so first we will follow the ray diagram, then we'll do the derivation. ल फर्स्ट कुरा यहाँ आएर, so म यहाँनिर के गर्छु भन्दाखेरि I'll place the object, let's say out here, object, ठिकै छ? This is my object AB, यहाँबाट एउटा रे जान्छ, parallel rays after refraction will pass through focus, ठिकै छ? सेकेन्ड रे म यहाँ अप्टिकल सेन्टरबाट लिन्छु, अप्टिकल सेन्टरबाट गएको रे के हुन्छ? सिधा पास गर्छ, सबैलाई थाहा छ, विदाउट एनी रिफ्र्याक्सन। ओके, सो एज यू क्यान सी दे इंटरसेक्ट एट सम पॉइंट आउट हियर, राइट? सो दिस विल बी द इमेज, कसको लागि? फर ऑब्जेक्टिव, राइट? सो ए डैश बी डैश, so this is the image for objective, and this will act as an object for eyepiece, ठिकै छ? ओके, सो कुन चाहिँ रे लिन्छ? एउटा रे लिन हामीले के लिन्छ? प्यारल रे लिन्छ, ध्यान देऊ यहाँनिर, एउटा रे प्यारल लिन्छ, प्यारल टु द प्रिन्सिपल एक्सिस। ओके, अलिक बाङ्गो भएछ, सो लेट मी जस्ट, ओके, सो एउटा रे प्यारल लिन्छ। ओके, प्यारल रे कहाँबाट पास गर्छ? आफ्टर रिफ्र्याक्सन इट विल पास थ्रु फोकस, फोकस। ओके,
अनि सेकेन्ड रे हामी कहाँबाट लिन्छ अप्टिकल सेन्टर यहाँ छ अप्टिकल सेन्टर जसलाई मैले ई ले डिनोट गरेको छु आइपिसको लागि अनि यहाँबाट गएको रे के हुन्छ सिधा पास गर्छ ठिकै छ ओके अब कहीँ मिट गरेन सो हामीले यसलाई के गर्नुपर्छ भर्चुअली पछाडि तान्नुपर्छ ठिकै छ यसलाई पनि हामीले के गर्नुपर्छ पछाडि तानेर ल्याउनुपर्छ सो इट विल मिट समवेयर आउट या ठिकै छ ओके सो म यहाँनिर के गरिदिन्छु भन्दाखेरि चाहिँ एउटा लाइनलाई ड्र गरिदिन्छु सो ध्यान दिऊ यहाँ मेरो फाइनल इमेज बनिन्छ ए डबल ड्यास बी डबल ड्यास ठिकै छ ओके सो दिस विल बी माई फाइनल इमेज दैट इज बीइङ फर्मड ओके सो आई थिंक द डायग्राम इज क्लियर अब नेक्स्ट हामीलाई मैग्निफिकेशन को फर्मुला थाहा छ के हो tan of beta by tan of alpha tan beta के हो tan beta is the angle made by the image at eye so हाम्रो आँखा कहाँ हुन्छ it will be near eyepiece right so हाम्रो आँखा म यहाँ बनाइदिन्छु ओके सो यहाँ ध्यान दिनुहोस् हाम्रो आई यहाँ छ दिस इज द फाइनल इमेज हैन सो फाइनल इमेजले अप्टिकल सेन्टरमा कति एंगल बनाउँछ बीटा बीटा ठिकै छ ओके सो बीटा आई अहिले मैले डायग्राममा प्लट गरेँ अल्फा मैले तिमीलाई अघि पनि भनेको थिएँ कि अब्जेक्ट र इमेज चाहिँ के हुनु पर्यो सेम डिस्टेन्समा हुनु पर्यो इफ यु वान्ट टु कम्पेयर देम राइट सो तिमीले यहाँ हेऱ्यो भने अब्जेक्ट यहाँ छ इमेज यहाँ छ सो दे आर नट एट द सेम डिस्टेन्स सो हामीले के गर्नु पर्यो सेम डिस्टेन्समा बनाउनु पर्यो राइट अन्त यो कुन चाहिँ हो इमेज एट लिस्ट डिस्टेन्स हो भनेपछि इमेज कति डिस्टेन्समा फर्म भएको छ डी डिस्टेन्समा फर्म भएको छ ओके न्युमेरिकल्स गर्दा यो डी को भ्यालु हामीले 25 गरेर लगाउँछ अहिले चाहिँ डी नै लेखेको सो यहाँ र अब्जेक्ट यहाँ छ राइट सो अब्जेक्टले अन्त इमेजले जुन चाहिँ एंगल बनाउँछ आईमा हैन अब यहाँनेरि अब्जेक्ट इरेक्ट छ अन्त इमेज इन्भर्टेड छ अन्त डिस्टेन्स पनि अलग अलग छ सो केही पनि मिलेको छैन वी क्यानट कम्पेयर सो हामीले के गर्छ भन्दाखेरि चाहिँ यही अब्जेक्टको लेन्थमा ध्यान देऊ यही अब्जेक्टको लेन्थमा यहाँनेरि एउटा लेन्थलाई कट गरिदिन्छ यही अब्जेक्टको लेन्थमा यहाँनेरि एउटा लेन्थलाई कट गरिदिन्छ एन्ड लेट्स से दैट इज ए डबल ड्याश बी ट्रिपल ड्याश ठिकै छ सो ए त तिमीले ए ट्रिपल ड्याश लेख्नु परेन बिकज यो पोइन्ट अलरेडी को छ ए डबल ड्याश छँदैछ त्यही भएर बी चाहिँ बी एउटा यहाँ छ बी ड्याश यहाँ छ बी डबल ड्याश यहाँ छ त्यही भएर यो चाहिँ के भयो बी ट्रिपल ड्याश ठिकै छ सो मैले के गरेँ यही अब्जेक्टको साइजमा यहाँनिर एउटा पोर्सनलाई कट गरिदिएँ ठिकै छ सो दिस विल बी माई अब्जेक्ट सो हेर त अब्जेक्ट पनि कति छ डी डिस्टेन्समै छ इमेज पनि कति छ डी डिस्टेन्समै छ अनि दुईजना इन्भर्टेड छ नाउ वी क्यान रिलेट थिङ्स हैन सो द एंगल मेड बाई अब्जेक्ट कहाँनिर एट आई सो त्यो अघिको मेन डेफिनेसन याद राख्नु एंगल मेड बाई इमेज एट आई अर्को चाहिँ एंगल मेड बाई अब्जेक्ट एट आई व्हेन इट इज एट लिस्ट डिस्टेन्स ठिकै छ सो यहाँबाट एउटा एंगल डटेड लाइन्स दिन्छु ध्यान देऊ कहाँनिर आईमा हैन आई भनेको अप्टिकल सेन्टर यहाँनिर आइपिएसको अप्टिकल सेन्टर ठिकै छ हैन ओके प्र्याक्टिस गर्नु एकै खेपमा हुँदैन डायग्राम ल अहिले तिमीलाई हेर्दा सजिलो लाग्दैछ प्र्याक्टिस गर्दा थाहा पाउँछौ सो दिस विल बी एंगल अल्फा सो यो एंगल कति हुन्छ अल्फा द एंगल मेड बाई अब्जेक्ट एट आई इज टेकन एज अल्फा ठिकै छ ओके सो वन्स यु आर डन विथ दिस द डिफिकल्ट पार्ट इज डन अब सिम्पल पार्ट आयो हाम्रो tan बीटा भनेपछि मैले अघि पनि तिमीलाई भनेको थिएँ tan बीटा वी क्यान टेक इट फ्रम स्मल ट्रायंगल हेर सानो ट्रायंगल ए ड्याश बी ड्याश ई यहाँबाट पनि tan बीटा लिन सक्छ ठुलो ट्रायंगल पनि छ फेरि tan बीटा को लागि ए डबल ड्याश ई बी डबल ड्याश सो ठुलो ट्रायंगल पनि छ मैले अघि भनेको थिएँ सिम्पल माइक्रोस्कोपमा सानो ट्रायंगल चलाउँछ कम्पाउन्ड माइक्रोस्कोपमा फेरि ठुलो ट्रायंगल चलाउनु पर्छ सो tan बीटा को भ्यालु कति हुन्छ भन त यु विल टेक इट फ्रम द बिगर ट्रायंगल सो tan बीटा के हुन्छ ठुलो ट्रायंगलबाट लिनुपर्छ सो परपेंडिकुलर ए डबल ड्याश बी डबल ड्याश दिस इज द परपेंडिकुलर सो परपेंडिकुलर कति छ tan बीटा को परपेंडिकुलर ए डबल ड्याश बी डबल ड्याश डिवाइडेड बाई बेस कति छ दिस इज द बेस अफ द बिगर ट्रायंगल ई ए डबल ड्याश डिवाइडेड बाई के छ नेक्स्ट tan अल्फा सो tan अल्फा हेरे पनि के छ दिस परपेंडिकुलर हेर tan अल्फा हेर है you have to see this triangle
ए डबल ड्यास ई बी ट्रिपल ड्यास यो ट्रायंगल हेर्नुपर्छ। सो tan अल्फा के हुन्छ परपेंडिकुलर इज ए डबल ड्यास बी ट्रिपल ड्यास बाई बेस चाहिँ कति छ ई ए डबल ड्यास नै छ tan अल्फा को लागि पनि बेस चाहिँ ई ए डबल ड्यास नै छ भनेपछि ई ए डबल ड्यास ठिकै छ। अब सानो एउटा नानीले पनि भन्नु सक्छ डिवाइडलाई मल्टिप्लाईमा चेन्ज गर्यो भने ई ए डबल ड्यास गेट्स क्यान्सल्ड भनेपछि के भयो ए डबल ड्यास बी डबल ड्यास डिवाइडेड बाई ए डबल ड्यास बी ट्रिपल ड्यास ठिकै छ। अब ए डबल ड्यास बी डबल ड्यासले त त्यही नै राख यो ए डबल ड्यास बी ट्रिपल ड्यास यो ए डबल ड्यास बी ट्रिपल ड्यास भनेको के हो अब्जेक्ट त हो हैन अन्त अब्जेक्टको लेन्थ कति हो एबी हो भनेपछि यसलाई म ए डबल ड्यास बी ट्रिपल ड्यास नलेखेर सिम्पली के लेख्न सक्छु एबी लेख्न सक्छु ठिकै छ। ओके सो म्याग्निफाइङ पावर मेरो कति आयो ए डबल ड्यास बी डबल ड्यास डिवाइडेड बाई एबी ठिकै छ। अब तिमीहरू यहाँ छक्कै पर्दै होला अरे सर तपाईँले किन टाढो टाढो लेखेको यिनीहरूलाई। अब म के गर्नेवाला छु भनेपछि चाहिँ आई एम अबाउट टु मल्टिप्लाई एन्ड डिवाइड बाई ए ड्यास बी ड्यास म के गर्नेवाला छु मल्टिप्लाई एन्ड डिवाइड गर्नेछु केले ए ड्यास बी ड्यास। सो मल्टिप्लाई एन्ड डिवाइड बाई ए ड्यास बी ड्यास। तिमीहरूले सोध्छौ किन सर यो किन इम्पोर्टेन्ट स्टेप हो बिकज यहाँनिर दुईवटा लेन्स पढ्दै गर्दाखेरि अस्ति मैले तिमीलाई पढाएको थिएँ वेन एभर टु लेन्स आर कम्बाइन्ड म्याग्निफिकेसन पावर के हुन्छ भने तिमीले m1 इन्टु m2 हुन्छ भने तिमीले अस्तिको पालि लास्ट लेक्चरमा आई थिङ्क लास्ट होइन त्योभन्दा अगाडिको प्रिभियस त्योभन्दा अगाडिको लेक्चर ठिकै छ त्यहाँ हेऱ्यो भने तिमीहरूले म्याग्निफाइङ पावर कम्बाइन्ड फोकल लेन्थ मैले पढाएको थिएँ त्यहाँदेखि मैले भनेको थिएँ म्याग्निफाइङ पावर चाहिँ के हुन्छ मल्टिप्लाइड हुन्छ है नानी हो भनेको थिएँ पावर्स चाहिँ एड हुन्छ म्याग्निफाइङ पावर चाहिँ मल्टिप्लाइड हुन्छ भनेको थिएँ। सो यहाँ दुईवटा लेन्स छ नि त होइन त्यही भएर म्याग्निफाइङ पावर के हुनु पऱ्यो मल्टिप्लाई हुनु पऱ्यो नि त। सो त्यो फर्ममा ल्याउनु खोज्दैछु म म्याग्निफाइङ पावर इन्टु म्याग्निफाइङ पावर त्यो प्रडक्टको जुन चाहिँ फर्म छ m1 इन्टु m2 को त्यो फर्ममा म ल्याउनु खोज्दैछु। सो त्यो ल्याउनुको लागि चाहिँ मैले के गर्दैछु मल्टिप्लाई एन्ड डिवाइड बाई ए ड्यास बी ड्यास गर्दैछु ठिकै छ। अब हेरौँ ल त्यो फर्ममा आउँछ कि आउँदैन ध्यान दिनुहोस् ए डबल ड्यास बी डबल ड्यास ए डबल ड्यास बी डबल ड्यास भनेको के हो हेर ए डबल ड्यास बी डबल ड्यास भनेको के हो इमेज हो कसको लागि इमेज हो आइपिएसको लागि ए ड्यास बी ड्यास भनेको के हो अब्जेक्ट हो कसको लागि अब्जेक्ट हो आइपिएसको लागि। सो फर्स्ट आइपिएसको लागि मात्रै हेर्दा ए ड्यास बी ड्यास इज द अब्जेक्ट ए डबल ड्यास बी डबल ड्यास इज द इमेज। सो यहाँ के रहेछ हाइट अफ द इमेज ए डबल ड्यास बी डबल ड्यास हाइट अफ द इमेज डिवाइडेड बाई हाइट अफ द अब्जेक्ट। सो हाइट अफ द इमेज डिवाइडेड बाई हाइट अफ द अब्जेक्ट भनेको के हो म्याग्निफिकेसन हो नि त होइन म्याग्निफिकेसन कसको लागि आइपिएसको लागि इन्टु ए ड्यास बी ड्यास। अब अब्जेक्टिभको टर्म्समा हेर ए ड्यास बी ड्यास के हो अब्जेक्टिभको लागि त इमेज हो होइन यसको लागि चाहिँ यो के हो अब्जेक्ट हो तर यो लेन्सको लागि अब्जेक्टिभको लागि यो के हो इमेज हो नि त। सो हाइट अफ द इमेज डिवाइडेड बाई एबी भनेको यसको लागि अब्जेक्टिभको लागि के हो अब्जेक्ट हो होइन भनेपछि दिस इज नथिङ बट हाइट अफ द इमेज बाई हाइट अफ द अब्जेक्ट कसको लागि अब्जेक्टिभको लागि। हेर त यो फर्ममा पनि आयो म्याग्निफिकेसन के भयो m1 इन्टु m2 यसको म्याग्निफिकेसन इन्टु आइपिएसको म्याग्निफिकेसन कुरा बुझ्यो यहाँसम्म सकेको छैन यसलाई फर्दर पनि लानुपर्छ ठिकै छ। फर्दर कसरी लान्छ अलिकति ध्यान दियो यहाँनिर म भनिदिइराख्छु तिमीहरूलाई मजाले हेर m इज इक्वल टु m नट जुन चाहिँ m नट छ m नटलाई म के लेख्न सक्छु भन्दाखेरि चाहिँ v नट बाई u नट होइन बिकज म्याग्निफिकेसन भनेको लेन्सको लागि हामीलाई म्याग्निफिकेसन फर्मुला के थाहा छ v बाई u त्यही भएर अगाडिको डल्लै लेक्चर हेरेको हुनुपर्छ म्याग्निफिकेसन फर्मुला के छ v बाई u मिरर भएको भए माइनस v बाई u त्यही भएर मैले यहाँ के लेखेँ v नट बाई u नट। सो अब्जेक्टिभको लागि मैले यो लेखेँ इन्टु आइपिएसको लागि के लेख्छु म एमई बाई युई एमई अरे सरी भिई बाई युई लेख्छु होइन भिई बाई युई भनेपछि सिम्पल एम इज इक्वल टु भी बाई यू भन्ने फर्मुला लगाएँ मैले अब्जेक्टिभ आइपिएस दुईटाको लागि अब्जेक्टिभको लागि पनि भी बाई यू आइपिएसको लागि पनि भी बाई यू ठिकै छ। अब ध्यान दिनु मजाले यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई अब अलिकति हामी यसलाई साइन कन्भेन्सन पनि हेरौँ। सो साइन कन्भेन्सन हेर्दै गर्दा भी नट भनेको के हो अब्जेक्ट सरी इमेज डिस्टेन्स हो v भनेको इमेज डिस्टेन्स हो कसको लागि अब्जेक्टिभको लागि। सो भी नट यहाँ छ
इफ यू टेक दिस एज द ओरिजिन, दिस इज अन द राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइड भन्यो भने पोजिटिभै बस्छ हैन, सो यो पोजिटिभै बस्छ। यु नट भनेको यहाँ छ, यु नट भनेको यो हो नि त हैन, अब्जेक्ट डिस्टेन्स फर अब्जेक्टिभ, त्यो चाहिँ के छ ओरिजिनको यतापट्टि छ, लेफ्टपट्टि, भनेपछि नेगेटिभ, ध्यान देऊ है, नेगेटिभ। त्यहाँदेखि VE भनेको चाहिँ इमेज डिस्टेन्स हो, कसको लागि, आइपिस। सो आइपिसको इमेज कहाँ बनेको छ, यहाँ बनेको छ नि त हैन, डी मा। अब यो यसलाई तिमीले ओरिजिन मान्यो भने, बिकज वी आर डिलिङ विथ आइपिस नाउ, यसलाई ओरिजिन मान्यो भने टुवर्ड्स लेफ्ट छ, सो टुवर्ड्स लेफ्ट छ भने के हुन्छ, माइनस, सो माइनस, अन्त VE भनेको के हो, इमेज डिस्टेन्स। सो इमेज डिस्टेन्स हामीले के लेख्न सक्छ, D, बिकज इमेज इज फ्रम द्याट लिस्ट डिस्टेन्स हैन, सो मैले VE नलेखेर के लेख्न सक्छु, -D लेख्न सक्छु, कुरा बुझ्यो, ओके। अनि UE भनेको अब्जेक्ट डिस्टेन्स हो, अब्जेक्ट यो हो नि त हैन, आइपिसको लागि अब्जेक्ट यो हो नि त, A डैश B डैश, सो अब्जेक्ट डिस्टेन्स पनि के हुन्छ, नेगेटिभ हुन्छ, -UE नै हुन्छ, बिकज ओरिजिन यो हो भने लेफ्टपट्टि छ, -UE, ठिकै छ। सो के आउँछ यो, माइनस माइनस गेट्स क्यान्सल, यतापट्टि क्यान्सल भइहाल्यो, के आयो यो, V0 बाई U0 इन्टु D बाई UE, राइट। सो V0 बाई U0 माइनस यहाँ छँदैछ इन्टु D बाई UE, ठिकै छ, ओके। स्टिल सकेको छैन, यसको कन्टिन्युएसन म गर्दैछु। हाम्रो फाइनल एक्सप्रेसन यहाँ छ अहिलेसम्म आएको, ठिकै छ, यसलाई म फर्दर कन्टिन्यू गर्दैछु, ध्यान देऊ। नाउ विल बी एप्लाइङ लेन्स फर्मुला फर आइपिस। सो आइपिस को लागि आई विल बी युजिङ द लेन्स फर्मुला, सबैलाई थाहा छ, 1/v माइनस 1/u इक्वल्स टु 1/f, ओके। अब f लेख्दिनँ म, FE लेख्छु, बिकज यो आइपिस को लागि हो। अनि v इमेज डिस्टेन्समा म कति लगाउँछु, -D, बिकज फाइनल इमेज D मा फर्म भएको छ, नेगेटिभ किन छ मैले अघि बुझाइसकेँ। u को जग्गामा पनि म कति लगाउँछु, -UE लगाउँछु, बिकज यो पनि नेगेटिभै छ, अन्त कतापट्टि छ, ओरिजिनको यतापट्टि छ, त्यही भएर नेगेटिभ, ओके। सो सिम्पली सब्स्टिट्युट द भ्यालुज, सो के हुन्छ, 1/v को जग्गा कति लगाउँछु, -D, माइनस र माइनस प्लस हुन्छ, u नलेखेर के लेख्छु म, UE लेख्छु आइपिसको लागि, 1/FE, ओके। अब मलाई यहाँ के चाहिन्छ, D बाई UE चाहिन्छ, मलाई के चाहिन्छ, D बाई UE चाहिन्छ। सो यहाँनिर 1/UE छ, सो केले मल्टिप्लाई गर्नु पर्यो, D ले, भनेपछि यो के हुन्छ, D बाई D गेट्स क्यान्सल, कति आयो, D बाई D क्यान्सल हुँदा 1 आउँछ हैन, -1 माइनस साइन छ, प्लस D1 जा D, D बाई UE इक्वल्स टु D1 जा D बाई FE। मलाई चाहिँ के चाहिन्छ, D बाई UE चाहिन्छ हैन, मलाई त्यहाँनिर D बाई UE चाहिन्छ। सो D बाई UE कति हुने रहेछ मेरो, D बाई UE चाहिँ कति हुने रहेछ भन्दाखेरि चाहिँ -1 हुँदा के हुन्छ, +1 प्लस D बाई FE, ठिकै छ, ओके। सो यहाँनिर हाम्रो म्याग्निफिकेसन फाइनली के आउँदो रहेछ भन्दाखेरि चाहिँ म्याग्निफिकेसन -V0 बाई U0 छ, सो -V0 बाई U0 D बाई UE भनेको कति हो, 1 प्लस D बाई FE। So this is the final formula for magnification of compound microscope. कुन चाहिँ केसमा, when image it is formed at least distance of distinct vision, okay। अब यहाँ आएर कतिजना टिचर्सहरूले यो पार्टलाई गर्दैन, यो पार्टलाई गरेन भने चाहिँ कसरी लेख्न सक्छ आन्सर, हेरिराख। तिमीलाई स्कुलमा त्यसरी सिकायो भने त्यो सर्टकट लाउँदा नि तिमीहरूले हुन्छ, सजिलो छ, खालि यति मात्रै लेख्नुपर्छ। अघि हामीले के निकालेको थियो, m इज इक्वल टु के निकालेको थियो, m0 इन्टु me निकालेको थियो हैन, अघि निकालेको। m0 भनेको के हो, V0 बाई U0 लेख्छ हैन। सो अब्जेक्टिभको लागि के लेखिदिन्छ, V0 बाई U0 लेखिदिन्छ, इन्टु अन्त ME जुन चाहिँ छ नि, ME भनेको के हो, म्याग्निफिकेसन अफ आइपिस। सो उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आउट हियर इफ यु सी, ओके। यो डायग्रामलाई अलिकति हामीले घुमाउनु पर्छ, यो डायग्रामलाई घुमायो भने या त हामीले यसरी डाउनवर्ड हेर्यो भने कस्तो देख्छ भन्दाखेरि यहाँ ध्यान देऊ ल, आइपिस विल एक्ट एज अ सिम्पल माइक्रोस्कोप, आइपिस इज एक्टिङ एज अ सिम्पल माइक्रोस्कोप। कसरी भन त, यता हेर लो, सिम्पल माइक्रोस्कोप होइन यो, अब्जेक्ट यहाँ छ, इमेज यहाँ छ, अब्जेक्ट यहाँ छ, इमेज यहाँ छ, अघिको माइक्रोस्कोपको इमेजसँग हेर त, ट्याली गर त त्यसलाई, यु विल सी द्याट दिस एक्ज्याक्टली म्याचेस, अब्जेक्ट यहाँ छ, इमेज यहाँ छ, भनेपछि आइपिस इज एक्टिङ एज अ सिम्पल माइक्रोस्कोप।
आइपिस इज एक्टिङ एज अ सिम्पल माइक्रोस्कोप अन्त सिम्पल माइक्रोस्कोपको म्याग्निफिकेसनको फर्मुला के छ म्याग्निफिकेसन फर्मुला 1 + d/fe बस डाइरेक्ट आइहाल्छ यत्रो म्याथमेटिक्स गर्नै पर्दैन सिम्पली एउटा लाइन लेख्नुपर्छ आइपिस एक्ट्स एज अ सिम्पल माइक्रोस्कोप कुरा बुझ्यो तर आई एम नट टेकिङ एनी चान्सेस त्यही भएर मैले म्याथमेटिक्स पनि गरिदिएको ओके अनि अब यहाँनिर एउटा तिमीलाई एकदमै एउटा कन्फ्युज स्टुडेन्टहरू कहाँ हुन्छ कतिवटा बुकमा यो फर्मुला दिएको हुन्छ v0/u0 1 + d/fe कतिवटा बुकमा -v0/u0 1 + d/fe दिएको हुन्छ स्टुडेन्ट कन्फ्युज सो एउटा कुरा याद राख्नु हाम्रो जुन चाहिँ नेगेटिभ साइन छ नेगेटिभ साइनले चाहिँ खालि त्यसको नेचरलाई मात्रै बताउने काम गर्छ बुझ्यौ सो तिमीहरूको एन्सरमा नि तिमीले -6 लेख्यो अर्कोले चाहिँ +6 लेख्यो भने केही दुईटा एन्सर करेक्टै हो खासमा चाहिँ ठिकै छ सो नो निड टु बी कन्फ्युज आउट देयर ठिकै छ अब यहाँनिर तिमीले हेऱ्यो भनेदेखिलाई चाहिँ जुन चाहिँ अब्जेक्ट र इमेज छ त्यो के छ भनेदेखिलाई अब्जेक्ट चाहिँ इरेक्ट छ इमेज चाहिँ इन्भर्टेड छ फाइनल इमेज इन्भर्टेड छ रियल जुन चाहिँ हाम्रो फर्स्ट अब्जेक्ट चाहिँ के छ इरेक्ट छ सो एज अ होल हामीले हेऱ्यो भने म्याग्निफिकेसन कस्तो आउनुपर्छ भन्दाखेरि चाहिँ नेगेटिभ आउनुपर्छ म्याग्निफिकेसन कस्तो आउनुपर्छ नेगेटिभ आउनुपर्छ किन बिकज एउटा चाहिँ इरेक्ट छ अर्को चाहिँ इन्भर्टेड छ नि त होइन सो एज अ होल कम्बाइन्ड हामीले हेऱ्यो भने चाहिँ म्याग्निफिकेसन हाम्रो नेगेटिभ आए पनि हुन्छ किनकि इरेक्ट छ भने पोजिटिभ लिन्छ इन्भर्टेड छ भने नेगेटिभ लिन्छ प्लस माइनस कुरा बुझ्यो भनेको ठिकै छ ओके सो यसलाई तिमीहरूले त्यो प्लस र माइनसमा त्यति बेसी हामी कन्फ्युज हुँदैनौँ एन्सर तिमीहरूले प्लस र माइनस जुनैमा लेख्यो भने बोथ आर करेक्ट ठिकै छ and trust me on that